दर्शकवृन्द, दुर्गा प्रसाई जुम्ला विमानस्थलमा ओर्लने बित्तिकै धरतीमा लम्पसार परेर ढोगेका छन्। उनले धरतीलाई सम्मान गरेका छन्, माटोलाई पूजा गरेका छन्, श्रद्धा प्रकट गरेका छन्। त्यति मात्रै होइन, पञ्चकन्यालाई उनले भेटी चढाएर दाम चढाएर पाउमा परेका छन्, पञ्चकन्यालाई ढोगेका छन्। दर्शकवृन्द, कतिपयले दुर्गा प्रसाईको यो दुवै कार्यलाई स्टन्ट भनेर संज्ञा दिएका छन्। तर खासमा के हो त दुर्गाजी, हामीले प्रश्न गर्दा उनी भन्छन्, भन्नेले जेसुकै भनुन्, मलाई मतलब भएन, मलाई जुम्लाको माटोप्रति निकै ठुलो प्रेम छ, जुम्लेली चेलीबेटीहरूप्रति निकै ठुलो सम्मान र श्रद्धा छ, त्यसैले मैले माटोलाई ढोगेको हुँ, त्यसैले मैले पञ्चकन्यालाई ढोगेको हुँ, भन्नेले जे भनुन् मलाई मतलब छैन, दुर्गा प्रसाईले जवाफ दिएका छन्। जे होस्, दुर्गा प्रसाईले जनताको मन भने राम्रैसँग जितेका छन्। जुम्ला विमानस्थलमा अवतरण भइसके पछाडि दुर्गा प्रसाई झर्दै हुनुहुन्छ प्लेनबाट। मौसम चिसो छ, चिसो हावा चलिरहेको छ। दुर्गा प्रसाई आउँदै हुनुहुन्छ भित्रबाट। ल, जुम्ला झरेर जमिन ढोग्दै दुर्गा प्रसाई किन ढोग्नु भयो जुम्लाको यो धावन मार्गमा? यो जमिनले चाहिँ र यहाँका किसानले यो जमिन, यो धरतीले हजुर मलाई प्रख्यात बनाउने काम गरेको छ। यहाँको किसान, यहाँका मजदुर, यहाँको चामल, मार्सी चामलले, त्यही भएर जय मार्सी। यो माटो सम्झिँदा तपाईँलाई एकदमै माया लाग्छ है? एउटा विगतमा पूर्णबहादुर खड्का उप प्रधान तथा रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि सुर्खेत गएर उहाँले विमानस्थलमा ढोग्नु भएको थियो, त्यति बेला त्यो भाइरल भएको थियो। तपाईँको आजको यो पनि भाइरल हुनेवाला छ। अहिले यो चाहिँ के हो भन्दाखेरि, उहाँले किन ढोग्नु भयो मलाई थाहा छैन हजुर, तर यो चाहिँ जुन दिन मैले हजुर तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई हजुर मेरो घरमा बोलाएर हजुर मार्सी चामलको भात खुवाएर हजुर होइन काम गरेको थिएँ, वार्ता मिलाएको थिएँ हजुर। त्यसले गर्दाखेरि त्यही चामलले चाहिँ हजुर त्यही खानाले मार्सी चामलको भातले दुर्गा प्रसाईलाई प्रख्यात बनायो। त्यही कारणले मैले यो धरती तपाईँलाई मात्रै होइन मार्सी चामलको ब्रान्डिङ गर्यो। दर्शकवृन्द, जुम्लामा दुर्गा प्रसाईको स्वागत भइराखेको छ। जुम्लामा पनि बाघ आयो भन्दै यहाँका अभियन्ताहरूले स्वागत गरिराख्नु भएको छ। नमस्ते नमस्ते मेरो भाइहरू, नमस्ते नमस्ते। हाम्रो जुम्लामा फेरि बाघ आयो है दुर्गा प्रसाई। जुम्लामा दुर्गा प्रसाई पुग्दै गर्दा निकै ठुलो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी, जनपद प्रहरी यता दुर्गा प्रसाई आइराखेका छन्। उहाँलाई युवा दस्ताले सुरक्षा दिइराखेको छ भने जिन्दाबाद।
بغايو شتو بغايو باي ساتي بغايو جملابا باي ساتي بغايو جملابا جندابا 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 जुम्ला विमानस्थलबाट दुर्गा प्रसाई प्लेन चार्टर गरेर अब नेपालगञ्ज फर्कदै हुनुहुन्छ निकै सानो छ जुम्लाको यो विमानस्थल هاو تصلنا ثاليو بستار جانو بوري هاو تصلنا ثاليو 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 تصلنا لدي كوستو جملة كاريكم جملة كاريكم مكتمل صبابو صوتي من نادر رمرو
अब इतिहासमा मैले त्यहाँ सुन्दाखेरि मैले नै कसरी भन्नु, तर आजसम्म कुनै पनि पार्टीले गर्दा कुनै पनि मान्छे जाँदाखेरि त्यति मान्छे थिएनन् भन्ने कुरो आयो। विशाल भयो कार्यक्रम, विशाल कार्यक्रम भयो अब त्यो त। अनि योपालि चाहिँ मार्सी चामल हालेर आउनुभयो कि आउनु भएन जुम्लाबाट? मार्सी चामल धेरैजनाले गिफ्ट दिएका छन्, त्यो चामल लिएर आएको छु। मैले पनि ल्याइरहेछु, 3 किलो जति किनेर। तपाईँलाई साथ रह्यो त्यसो भए।